प्रशासन को हुती सम
जानकारी गराउन चाहन्छु मिडियाको साथीहरू यहाँ हुनुहुन्छ जुन हिजो हाम्रो यो मृत बहिनी मरिसकेपछि उहाँहरूले चाहिँ पहिला भएको डकुमेन्ट नै चेन्ज गरेर अहिले अर्को डकुमेन्ट बनाइसकेको अवस्था रहेछ र अर्को डकुमेन्ट बनाइसक्नु भएको छ। हजुर, हामीले भर्खर भित्र बुझ्दाखेरि उहाँहरूले चाहिँ डकुमेन्ट ल्याउनुहोस् न त डकुमेन्ट हेरौँ भन्दाखेरि चाहिँ जुन हिजो इमोसन गरिसकेर चाहिँ मैले साल निकालेको हो भनेर डाक्टर अञ्जना कार्कीले हिजो हामीसँग भन्नुभएको थियो। कतिपय मिडियाको साथीहरू पनि हुनुहुन्थ्यो र हिजो त्यसो भनेको मान्छे डाक्टर अञ्जना कार्की आज हुनुहुन्न र यहाँको अस्पताल सञ्चालकले त्यो डकुमेन्ट चेन्ज गरेर आज चाहिँ हामीले औषधि कुनै चढाएको पनि छैन र अनि हामीले चाहिँ एउटा एन्टिबायोटिक मात्रै दिएको हो। उहाँले बाहिरबाट औषधि खाएर आउनुभएको हो र हामीले एभर्सन पनि गरेको छैन र उहाँलाई अब हामीले केही पनि गरेको छैन। उपचार गर्ने क्रममा चाहिँ त्यतिकै मान्छे मरेको भन्ने खालको त्यस्तो कुरा गर्नुभयो र यो खालको षड्यन्त्र गरेर यो हस्पिटलले यसरी मान्छे मार्ने यस्तो अवैधानिक धन्दा गरेर मान्छे मार्छ भने कुनै पनि हालतमा हामीले यो हस्पिटलको 25 बेडको चाहिँ अथोरिटी पाएको हस्पिटलले अब उहाँले चाहिँ भन्नुहुन्छ मेरो हस्पिटल सञ्चालकले हाम्रो केही पनि क्यापेसिटी छैन भन्छ। क्यापेसिटी नहुने मान्छेले हस्पिटल चलाउने क्यापेसिटी नहुने मान्छेले त दुलत पसल राख्ने हो गएर चटपट पसल राख्ने होइन। उसको हैसियत छैन भने उसले हस्पिटल चलाउने हैसियत छैन भने गर्ने होइन। उसलाई के बुढीले ससुरालीले हस्पिटल चला भन्दैमा उसले हस्पिटल चलाउने होइन। हस्पिटल भनेको उपचार गर्ने ठाउँ हो। मान्छे जानाजान मान्छे मार्न पाउँदैन र हामीले जुन हस्पिटल सञ्चालकलाई कुनै पनि हालतमा हाम्रो छोड्नु योजना छैन साथी हो। तपाईँहरू बस्नु जति दिन आए पनि पीडितले न्याय नपाएसम्म अनि छोड्नेवाला छैन। कारवाहीको दायरामा कानुन अनुसारका कारवाहीको दायरामा हामी जसरी पनि ल्याउन सक्छौँ र जनताले गर्छ। अब कानुन भन्दा पनि जनताले गर्नु पर्छ, जनताले फैसला गर्छ, जनताको फैसला नै अन्तिम फैसला हुन्छ र उहाँले अब हामीसँग सकारात्मक कुरा अहिलेसम्म केही पनि नबारेको कारणले हामीले धेरै प्रयास गऱ्यौँ। हिजोदेखि नै यो कसरी घटना घट्यो तपाईँ कमसेकम रियलाइज गर्नुहोस्। मान्छे मार्नु भयो यो कारण भन्दाखेरि मान्छे मारेको होइन, हामीले केही पनि गरेको छैन र यो बाहिर औषधि खाएर भन्ने खालको त्यस्तो खालको कुराकानी गर्नुभएको छ। यो हामीलाई स्वीकार्य हुनेवाला छैन कुनै पनि हालतमा। आज हामीसँग अब उहाँले सकारात्मक कुराकानी गर्नु भएन र हामीसँग मिल्ने कुराकानी गर्नु भएन भने हस्पिटलको गेटदेखि लिएर भित्र सबै ताला लगाइन्छ। हस्पिटल सञ्चालकको घर र हिजोको उपचारमा संलग्न हुने डाक्टरको निजी निवासमा गएर ताला लगाइन्छ र उहाँको यो छ पीडितले न्याय पाउनुपर्छ र हामीले न्याय पाएको अनुमति हुनुपर्छ होइन। जानाजान नियोजित रूपमा मान्छे बिएमजी हस्पिटलले भनेको छ मान्छे मरिसक्यो डेथ हुन भइसकेको हो। यहाँ ल्याउँदाखेरि मान्छे अब जीवित छैन भन्ने खालको त्यस्तो चाहिँ कुरा बिएमजी हस्पिटलले गरेको छ। यहाँबाट भनेको छ हामीले बिएमजी हस्पिटलमा सकुशल पठाउँ भन्दा यहाँको हस्पिटल प्रशासनले भनिरहेको छ। यो सरासर चेन्ज भएको छ, हामीले सबै हेरे हेरिसकेका पनि गरेको छैन भनेको छ, औषधि पनि दिएको छैन भनेको छ। डक्टर अञ्जना कार्की हिजै भनिसक्नुको भएको छ मैले साल निकालेको हो एभर्सन गरेको जुन बिरामीको मैले साल निकालेको हो भनेर डक्टर अञ्जना कार्कीले हिजो हामीसँग भनेको छ। त्यसको साथी म छु र हिजो दुईजना साथीहरू पनि हुनुहुन्छ र आज यहाँबाट